हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 83 करोड लिटर रहेको छ भने आपूर्ति करिब दैनिक 12 करोड लिटर रहेको छ। मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 17 करोड लिटर पानी थप हुँदा पानी दैनिक मागलाई सम्बोधन गर्ने अवस्था भने रहने देखिँदैन। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर खानेपानीमाथि उल्लेखित पानी भण्डार पोखरीबाट काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढनकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, किर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रमा भित्र प्रथम चरणमा 24 घन्टा वितरण हुनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले विस्तार गरेको पुरानो पाइपलाइनबाट सञ्जालबाट आलोपालो वितरण गरिने कार्यक्रम रहेको छ। आयोजना कार्यान्वयन निर्देशालयबाट निर्माण गरिएको वितरण सञ्जालहरूको परीक्षण एवं जडान कार्य सुचारू रहेको तर सञ्चालनको लागि तयार भइ नसकेको विद्यमान अवस्थामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सञ्चालन गरिरहेको पुरानै वितरण सञ्जालबाट वितरण कार्य सञ्चालन गर्दा चुआउट हुने सम्भावनालाई मध्यनजर राखी मर्मत कार्यलाई समेत तत्काल सम्पन्न गरी तयारी रहेको व्यवस्था व्यवहार अवगत गराउन चाहन्छौँ। मेलम्ची खानेपानी आयोजनाको सञ्चालन तथा व्यवस्थापनको लागि नै केविकेलको स्थापना भएको कारण कम्तीमा कार्यरत कम्पनीमा कार्यरत सम्पूर्ण कर्मचारीलाई यसको पहिचान र प्रतिष्ठाको आत्मसात गरी 24 घन्टा पानीको सफल वितरण कार्यमा खटिन तयारी अवस्थामा छन्। तसर्थ चुआउट लगायत अन्य कुनै पनि समस्याहरू भएमा सोको जानकारी गराइदिनु हुन सबैमा अनुरोध गर्दछौँ। मेलम्ची खानेपानी आयोजनाबाट निर्वाध रूपमा पानी उपलब्ध भएमा खानेपानी वितरण समय तालिका बनाई सोको जानकारी कम्पनीको वेबसाइट र फेसबुक पेजमा राखिने व्यवहार सबैमा अनुरोध गर्दछौँ।